राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। कोरोना संक्रमितले स्ट्रोक घोषणा गरे सरकारले उपचार गर्ने प्रधानमन्त्रीको भनाई। प्रभावकारी कदमकै कारण मृत्युदर माथि नगएको दावी। दशैं तथा कोटघरमा विधिपूर्वक फूलपाती भित्राइयो। नेपाली सेनाद्वारा सैनिक मञ्चमा फूलपाती बढाई। लमजुङका पहिरो पीडितलाई दशैंले छोएन। खर्च समेत नहुँदा मन बुझाउन कठिन भएको गुनासो। अमेरिकाको राष्ट्रपतीय निर्वाचन अघि दुई उम्मेद्वार ट्रम्प र बाइडेन बीच अन्तिम बहस। आरोप प्रत्यारोपमै सकियो बहस। र सन् 2022मा आयोजना हुने फिफा विश्वकप फुटबलका लागि युरोपियन क्षेत्रको ड्र डिसेम्बरमा सार्वजनिक हुने। अब पुरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले यस वर्षको चाडबाड कोरोना महामारीको बीचमा मनाउनु परेको भन्दै यस्तो अवस्थामा सावधानीका साथ चाडपर्व मनाउन सबैलाई आग्रह गर्नुभएको छ। शुक्रबार देशवासीका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले महामारी र महाविपत्तिमा नागरिकहरूलाई राज्यको साथ रहने बताउनु भएको हो। उहाँले कोरोना भाइरसका संक्रमितले उपचार गर्न सक्दिन भन्ने स्वघोषणा गरे सरकारले उपचार गरिदिने समेत बताउनु भएको छ। म सम्पूर्ण देशवासी दिदीबहिनी दाजुभाइहरूलाई निश्चिन्त रहन अनुरोध गर्दछु। कोभिड-19बाट संक्रमित हरेक नागरिकको परीक्षण र उपचारको यथोचित प्रबन्ध यस सरकारले गर्नेछ। पहिचान, परीक्षण र उपचारमा मात्रै होइन, यस महामारी विरुद्धको खोपमा नेपाली जनताको सहज पहुँचका लागि समेत सरकार क्रियाशील रहन्छ। कोरोना महामारीबाट नागरिकहरूलाई बचाउन तथा स्वास्थ्य उपचार गर्न सरकार आफ्नो कर्तव्यबाट विमुख हुन नसक्ने भन्दै हरेक नागरिकको परीक्षण र उपचारमा यथोचित व्यवस्था मिलाएको प्रधानमन्त्रीको भनाइ छ। प्रधानमन्त्री ओलीले स्वास्थ्य मापदण्ड कडाइका साथ पालना गर्न सुझाव दिँदै लकडाउन भए यता थुप्रै अफवाह चले पनि जनताको सकारात्मक सहयोगका कारण मृत्यु दर बढ्न नपाएको दावी समेत गर्नुभयो। सक्रिय संक्रमितको एउटा मात्रै केस हुँदा होस् वा अहिले एकै दिनमा 5000 भन्दा बढी सक्रिय केस पहिचान भएको क्षणमा होस्, अफवाहको प्रकृति करिब करिब उस्तै रहेको देखिन्छ। तर आम देशवासीको सहयोगका कारण समयक्रममा त्यस्ता तुवालोका तहहरू क्रमशः फाटेका छन्। जनताको यही सकारात्मक सहयोगका कारण यस महामारीमा मृत्युदर अझै 0.6% भन्दा माथि जान सकेको छैन। महामारी विरुद्धको लडाईँमा महामारी र महाविपत्तिमा नागरिकमा राज्यको सधैँ साथ रहने प्रधानमन्त्री ओलीले प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। नेपालमा कोरोना भाइरसका संक्रमितको संख्या 1,50,000 नाघेको छ। पछिल्लो 24 घण्टामा 4,479 जनामा कोरोना पुष्टि भएसँगै संक्रमितको संख्या 1,53,008 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको हो। विगत 24 घण्टामा 16,863 जनाको पीसीआर परीक्षण गरिएको मन्त्रालयले जानकारी दिएको छ। शुक्रबार थपिएका संक्रमित मध्ये 2,720 जना काठमाडौँ उपत्यकाका रहेका छन्। त्यस्तै 2,668 जना संक्रमित कोरोना संक्रमण मुक्त भएसँगै कोरोनाबाट निको हुनेको संख्या 1,05,488 पुगेको छ। अब नेपालमा 46,691 जना सक्रिय संक्रमित रहेका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा 17 जनाको ज्यान गएसँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या 829 पुगेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकालले कोरोनाबाट बस्न जनस्वास्थ्यको मापदण्ड पालना गर्दै दशैं मनाउन अपील गर्नुभएको छ। नेपालीहरूको महान चाड बडा दशैंको अवसरमा शुक्रबार भिडियो सन्देश मार्फत शुभकामना दिँदै स्वास्थ्य मन्त्री ढकालले अघिल्ला वर्षहरूमा भव्यताका साथ दशैं मनाउने गरेको भए पनि यस वर्ष कोरोना महामारीको समय भएकाले जनस्वास्थ्यको मापदण्ड पालना गर्दै सीमित रूपमा दशैं मनाउन अपील गर्नुभयो। मन्त्री ढकालले मास्कको प्रयोग, भौतिक दूरी कायम गर्ने तथा साबुन पानीले हात वा सेनिटाइजरको प्रयोग नै कोरोना रोकथामको प्रभावकारी उपाय भएको भन्दै यस्ता उपायलाई पालना गर्न समेत आग्रह गर्नुभएको छ।
संविधानमा मौलिक हकको रूपमा रहेको स्वास्थ्य सेवा प्रवाहका लागि सरकारले निरोगी नेपाल निर्माण अभियानका साथ काम अघि बढाएको भन्दै नागरिकको जीवन रक्षाका लागि सरकार प्रतिबद्ध रहेको समेत बताउनुभयो। यसपटक कोरोना महामारीका कारण हामीले जनस्वास्थ्यको मापदण्डहरूको पूर्ण रूपमा पालना गर्नुपर्ने भएकाले यस चाडलाई सीमित रूपमा मनाउनुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना भएको छ। परिस्थितिको यो बाध्यता अनुरूप नै चाडपर्व मनाउन म सम्पूर्णमा अपिल गर्दछु। मन्त्री ढकालले सरकार सधैँ आम नागरिकको साथमा रहेकाले महामारीको समयमा जनता र सरकारबीच बलियो विश्वासिलो एकता स्थापित गर्न जरुरी रहेको समेत बताउनुभयो। आज नवरात्रिको 7औं दिन अर्थात् फूलपाती घर घरमा शास्त्रीय विधि अनुसार शुभ साइतको प्रतीक फूलपाती भित्राइएको छ। काठमाडौँको दशैं घरमा पनि विधिपूर्वक फूलपाती भित्राइएको छ। गोर्खाबाट पठाइएको फूलपाती लिन गुरुजुको पल्टन सहितको लावा लस्करले जमलमा पुगी डोलामा राखी फूलपाती हनुमान ढोका ल्याएका थिए। फूलपातीमा उखु, हलेदो, केराको बोट, धानको बाला, बेलपत्र, दारिम, जयन्ती, अशोकको फूल, मानवृक्ष र अन्य मौसम अनुसारका फूलहरू समावेश गरिएको हुन्छ। लामा लस्कर सहित डोलामा ल्याइएको फूलपातीलाई अपराह्नको साइतमा दशैं घरमा भित्राइएको छ। दशैं घरमा भित्राउनु पूर्व फूलपातीलाई विधिपूर्वक पूजा अभिषेक गरिएको थियो। नवदुर्गाका विभिन्न स्वरूपसँग गाँसिएको फूल वृक्षका प्रकारहरूमा उखुमा कालिका, हलेदोमा दुर्गा, केराको बोटमा ब्रह्मायणी, धानको बालामा लक्ष्मी, बेलपत्रमा शिवा, दारिममा रक्तदन्तिका, जयन्तीमा कार्तिकी, अशोकको फूलमा शोकरहिता, मानवृक्षमा चामुण्डा देवीको बास रहने शास्त्रीय मान्यता छ। दशैं घरमा आज भित्राइएको फूलपाती दशमीको दिन टीका जमरासँगै देवीको प्रसादको रूपमा ग्रहण गर्ने परम्परा छ। दशैं घरमा फूलपाती भित्राइएपछि नेपाली सेनाले टुडी खेलमा हर्ष बढाई गर्ने चलन छ। सेनाको हर्ष बढाई अवलोकन गर्न राष्ट्र प्रमुख, सरकार प्रमुख र विशिष्ट व्यक्तित्वहरू सरिक हुने चलन छ। काठमाडौँमा कोरोना संक्रमणको जोखिम बढेसँगै नेपाली सेनाले सैनिक मञ्च टुडी खेलमा गर्दै आएको हर्ष बढाईलाई यो वर्ष सामान्य रूपमा सम्पन्न गरेको छ। देशकै 4 शक्तिपीठमध्ये धरान 14 विजयपुरमा रहेको दन्तकाली शक्तिपीठ फूलपातीसम्म पनि सुनसान बनेको छ। स्थानीय सरकारले मन्दिरमा भक्तजनहरूलाई पूजाआजा गर्न रोक लगाएपछि प्रदेश नम्बर 1 कै प्रमुख शक्तिपीठको रूपमा रहेको दन्तकाली मन्दिरमा दैनिक नित्य पूजा बाहेक अन्य पूजाआजा हुन सकेको छैन। विगतका वर्षहरूमा घटस्थापनादेखि नवमीसम्म दन्तकाली पीठमा पूजा गर्नेको भिड थामी नसक्नु हुने गर्थ्यो। यस वर्ष भने सर्वसाधारणलाई मन्दिरमा पूजा गर्न रोक लगाइएका कारण नित्य पूजा बाहेक अन्य पूजा आजा हुन सकेको छैन। र पहिलेको जस्तो अब एकदम हर्षोल्लासका साथ चाहिँ जुन मनाउँथ्यौँ भने त्यसलाई चाहिँ धेरै हदसम्म घटाएका छौँ भन्नु पर्यो अब, होइन? किनभने अब यहाँ भिडभाड पनि हुँदैन, मान्छेलाई मन्दिर बन्द छ भनेपछि त्यसै पनि भक्तजनहरू आउँदैनन्। तर मन्दिरभित्रको जुन दैनिक हुने जुन पूजाहरू छन्, विशेष पूजाहरू छन्, ती चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ। नवरथा सुरु हुने बित्तिकै विजयपुरको रौनकता नै बेग्लै हुन्थ्यो। बिहान 1 बजेदेखि नै दन्तकाली मन्दिरमा भिड लाग्ने गर्थ्यो। यस वर्ष भने बाहिरबाट त परै जाओस्, धरानका स्थानीयहरू समेत कोभिडका कारण मन्दिर आउन सकेनन्। एकदमै भिड हुन्थ्यो बिहानभरि, अनि त्यसपछि सप्तमी, अष्टमी, नवमीका दिन चाहिँ झन् व्यापकै मान्छेहरूको आगमन हुन्थ्यो। बाहिरैदेखि मान्छेहरू आउँथे र बलि दिने चलन पनि थियो। त्यस बेला अष्टमी नवमीमा चाहिँ बलि पनि दिने हुनाले धेरै मान्छेहरूको भिड हुन्थ्यो। तर यसपालि यो कोभिड-19ले चाहिँ सबैलाई त्रसित बनाएको हुनाले कोही पनि दर्शन गर्नलाई मान्छे आउँदैनन्। दन्तकाली मन्दिरको विशेष महत्त्व भएकै कारण भिड बढ्ने सम्भावनालाई मध्यनजर गरी स्थानीय सरकारले सार्वजनिक सूचना जारी गरी मन्दिर बन्द गरेको छ। विशेष गरी दन्तकालीमा फूलपाती भित्राएपछि मात्र दशैं आएको भान हुने धरानमा यस वर्ष तामझाम बाजागाजाका साथ फूलपाती भित्राउने कार्यक्रम समेत गरिएन। यो कोरोना
सङ्क्रमण फैलिनबाट केही मात्रामा न्यूनीकरण गर्नको लागि यहाँका सम्पूर्ण मठ मन्दिर बन्द गर्ने निर्णय गरेका छ। सर्वसाधारण समेत यस वर्ष सुरक्षित ढङ्गले घरमै बसेर दशैं मनाउने मनसायमा पुगिसकेका छन्। तिनै तहका सरकारले समेत सुरक्षित भएर महान पर्व घर घरमै मनाउन आह्वान गरिसकेको छ। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट। दशैंको रौनकले हरेक घर परिवारमा उल्लासमय वातावरण भए पनि लमजुङका पहिरोबाट विस्थापित परिवारमा भने दशैं खल्लो भएको छ। गत साउनको श्राद्ध गते गएको भीषण पहिरोबाट विस्थापित लमजुङको मर्स्याङ्ती गाउँपालिका 3 पल्लो टारीका बासिन्दा अहिले अस्थायी टहरामा छन्। पहिरोले घर पुरिएपछि स्थानीय पालिकाले निर्माण गरेको अस्थायी टहरामा बस्दै आएका पहिरो पीडितहरूलाई यस वर्षको दशैं को कति पनि रौनक छैन। गरेर नि घरमा दशैं हुन्थ्यो, खसी बोगार पालिन्थ्यो, कुखुराहरू पालिन्थ्यो, खाइन्थ्यो। अब अहिले त अब पहिराले बिना बनाइदियो, अब बास उठाइदियो। अब त्यस्तो गरेपछि अब अहिले टरामा बसेका बुढाबुढी छन्, बालबच्चाहरू छन्, के घाम कसो गरम भन्ने छ। पहिरोबाट विस्थापित मध्ये अधिकांश परिवार अस्थायी टहरामा छन् भने कोही अझै आफ्ना आफन्तकोमा शरण लिँदै बसेका छन्। सुवेक्षुकबाट प्राप्त राहत रकम पनि राहत कोषमा जम्मा भएकाले दशैं मनाउने खर्च समेत नभएको उनीहरूको गुनासो छ। चाडमा हामी गाउँवासी जम्मै एकै ठाउँमा छैनौँ, चारैतिर छरिएर बसेका छौँ। कोही दुःख पीडामा परेको छ। आफ्नो मन खुसी कसैको छैन। दशैं मान्नको लागि धौधौ परिरहेको छ। जति पनि रकम आछन्, रकम अब कोषमा बसेको छ, व्यक्तिसँग छैन। त्यही कारणले धेरै समस्या अल्झिएको छ र म आफूलाई पनि त्यस्तै भइरहेको छ। पहिरोले एकैसाथ रहेका करिब 70 घर विस्थापित भएका हुन्। आफ्नो घर र दशैं खर्च नहुँदा वयस्कहरूले आफै मन बुझाए पनि बालबालिकाहरूको मन बुझाउन निकै कठिन भएको पीडितहरूको भनाइ छ। कोरोना भाइरसले सिर्जना गरेको विषम परिस्थितिका बीच नेपालीहरूको महान चाड बडा दशैंको रौनक सुरु भएको छ। सबैजना चाडबाडमा रमाइरहेका बेला सञ्चारकर्मी भने जनतालाई सुसूचित गर्ने कार्यमा निरन्तर खटिरहेका छन्। बडा दशैंको 7औं दिन फुलपातीबाट बडा दशैंको विशेष रौनक सुरु भएको छ। तर सञ्चार माध्यममा कार्यरत सञ्चारकर्मी भने निरन्तर आफ्नो कार्यमा खटिरहेका छन्। यस वर्ष कोरोना महामारीका कारण विशेष सावधानी अपनाएर चाडपर्व मनाउन समेत सुझाव दिएका छन्। यो पर्वलाई प्रभाव पार्ने गरी कोरोना भाइरसको सङ्क्रमण फैलिएको छ। यस अवसरमा जनताले अब आफ्नो स्वास्थ्यलाई सबैभन्दा पहिलो प्राथमिकता दिनुपर्छ र आफूसँग रहने साना बालबालिकादेखि वृद्धहरूलाई पनि सुरक्षित राख्न ध्यान दिनुपर्छ र हामी सुरक्षित रह्यौँ, आफ्नो स्वास्थ्य रह्यो भने यी पर्वहरू फेरि आइरहनेछन्। कतिपय सञ्चारकर्मी आफ्नो घर गाउँ गएका छन् भने कतिपयले कार्यक्षेत्रमै दशैं मनाउने भएका छन्। त्यसो त सञ्चार गृहमा कार्यरत सञ्चारकर्मीहरूले परिवारको साथमा बसेर दशैं मनाउने रहर भए पनि आफ्नो पेसामा रमाउनु बाध्यता भएको बताएका छन्। हर बखतको ताजा सूचना नागरिक सामु सुसूचित गर्नु नै आफ्नो मुख्य जिम्मेवारी ठानेर कर्तव्य पालना गर्नुपर्ने बताउँछन्। सूचना सम्प्रेषण गर्नु र जनतालाई जागरुक गर्ने नै हाम्रो पत्रकारिताको मूल मन हो र यही पेसाको धर्मलाई हामी निर्वाह गर्दै अहिले हामी कार्यालयमै छौँ र दशैंको बेलामा आफू बस्दिने अरू साथीलाई जान दिने र छठको बेलामा आफू जाने अरू साथीलाई जान दिने, अब यस्तो विषम परिस्थितिमा भए पनि काम गर्नुपर्ने बाध्यता नै हो। चाडपर्वमा परिवारसँग बसेर रमाइलो गर्ने रहर हुँदाहुँदै पनि आफ्नो पेसामा मर्यादित हुनु आफ्नो कर्तव्य ठान्छन् सञ्चारकर्मीहरू। कतिपय सञ्चारकर्मीले कार्यथलोबाटै कोरोना महामारीबाट बच्न पनि सुझाव दिइरहेका छन्। दशैं तिहार भनेको हरेक वर्ष आउँछ, तर यो वर्ष आफू बाँचौँ, अरूलाई पनि बचाउँ। यदि आफूलाई कोरोना छ भने अरूलाई सार्नको लागि आफन्तलाई भेट्न र घर घरमा नगइकन जहाँ हुनुहुन्छ सुरक्षित भएर बस्नुहोला। हामी पनि सुरक्षित भएर बस्ने प्रयासमा छौँ। सञ्चारकर्मीहरूको धर्म भनौँ नै जनतालाई सुसूचित गर्नु हो। त्यसैले हामी यो कोरोनाको महामारी र बडा दशैंको समयमा पनि आएर हामी काम गरिरहेको छौँ। हजुरहरू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ त्यही अवस्थामा र सुरक्षित रहिकन दशैं मनाउन अनुरोध गर्दछु। काठमाडौँ लगायत देशैभर संक्रमण बढिरहँदा जो जहाँ छौँ त्यहीँ बसेर मनाउन सरकारले समेत आग्रह गरेको छ।
बजारमा गएर भिडभाड नगरी उचित सावधानी अपनाएर दसैँ मनाउनु पर्ने र नागरिक आफै सचेत बन्नुपर्ने आजको आवश्यकता हो। क्यामेरामा जेपी श्रेष्ठका साथ अभिषेक सापकोटा, काठमाडौँ। काठमाडौँ उपत्यकामा यसपटक किसानले ल्याएको खसी बोका न्यून देखिएको छ। कोभिड-19 संक्रमणको जोखिमका कारण यसपटक किसानहरूले पर्याप्त संख्यामा खसी बोका बिक्रीका लागि ल्याउन सकेका छैनन्। काठमाडौँ नजिकका जिल्लाहरू धादिङ, रसुवा, नुवाकोट, सिन्धुपाल्चोक, सिन्धुली, काभ्रेपलाञ्चोक लगायतका जिल्लाबाट किसानहरूले सिधै खसी बोका ल्याएर बिक्री गर्ने गरेका छन्। फुलपातीका दिन काठमाडौँका मुख्य चोकहरूमा पुग्दा किसानहरूले खसी बोका बिक्रीका लागि राखेको देखिन्छ। तर यसपटक गत वर्ष जस्तो व्यापार नभएको किसानहरूले बताएका छन्। कोरोना संक्रमणको जोखिमका कारण पर्याप्त संख्यामा खसी बोका ल्याउन समेत नसकेको उनीहरूले बताए। यसरी काठमाडौँ आइपुग्ने खसी बोकाको बिक्री वितरण अनौपचारिक रूपमा हुने र अन्य व्यवसायीहरूले काठमाडौँमा ल्याएर बिक्री गर्ने भन्दा सस्तो पाउने भएकाले पनि ग्राहकको भिड लाग्ने गरेको छ। तर यसपटक कोरोनाको संक्रमण जोखिमका कारण ग्राहकको भिड पनि देखिएन। धेरै वर्षदेखि काठमाडौँमा यसैगरी दसैँको समयमा खसी बोका बिक्री गर्दै आएका किसानहरूले गाउँमा समेत खसी बोकाको मूल्य बढेको र पर्याप्त मात्रामा नपाएका कारण ग्राहकले गत वर्षभन्दा बढी मूल्य तिर्नुपर्ने बताए। बोका चाहिँ तपाईँको पोहोर मैले करिब 250-60 ल्याएको थियो। यसपालि चाहिँ लगभग 180-90 हाराले ल्याएको। बिक्री त पोहोरको जति नै बिक्री हो। पोहोरको भन्दा केही मात्रामा 10-20 रुपियाँ किलोमा चाहिँ वृद्धि भएको हो। अहिले समयले गर्दाखेरि हामी 100-150 खसी ल्याउने जम्मा 30 लिएर आएको। अब पोहोरको भाउभन्दा अहिले अलिकति 100 रुपियाँ महँगो छ। गाउँमा नि महँगो, यहाँ पनि महँगो। खसी बोका बेच्न ल्याएको हजुर भाउ ठिकै छ। हामीहरूले ठिकमै बेचेका छौँ। अहिले अब कोरोना भएकोले गर्दा सस्तै बेचेका छौँ। काठमाडौँमा यसरी किसानले स्वयं खसी बोका बिक्री गर्दा पशु चौपायाको बिक्री गर्दै आएका विभिन्न व्यावसायिक संस्थाहरूले भने विरोध गर्ने गरेका छन्। तर काठमाडौँका ग्राहकले सिधै किसानसँग किन्न पाइने र खसी बोका निरोगी हुने साथै ठगिने डर कम हुने भन्दै आकर्षण देखाउने गरेका छन्। किसानहरूले काठमाडौँमा षष्ठीको दिन खसी बोका ल्याउने र नवमीको दिनसम्म बिक्री गर्ने गरेका छन्। नेपालमा प्रसारण भइरहेका विदेशी टेलिभिजन च्यानलहरूमा अब विज्ञापन प्रसारण गर्न नपाइने भएको छ। गत वर्ष कार्तिक 8 गते प्रमाणीकरण भएको विज्ञापन नियमन ऐन 2076 मा भएको व्यवस्था बमोजिम आजबाट नेपालमा पहिलो पटक क्लिन फिड अर्थात् विज्ञापन रहित विदेशी च्यानलको प्रसारण लागू भएको हो। नेपाली विज्ञापन बजारको प्रवर्धन गर्ने उद्देश्य सहित विज्ञापन ऐनमै विदेशी च्यानलमा विज्ञापन प्रसारणमा रोक लगाउने गरी व्यवस्था गरिएको हो। ऐनले उक्त व्यवस्था कार्यान्वयनमा ल्याउन प्रमाणीकरण भएको मितिदेखि 1 वर्षभित्र अर्थात् 2077 कार्तिक 7 गतेसम्मको समय उपलब्ध गराएको थियो। ऐनअनुसार आज रातिसम्म विदेशी च्यानलसँग डाउनलिङ्क गरी प्रसारण गर्न सम्झौता गरिसकेका संस्थाहरूले विज्ञापन रहित च्यानल प्रसारण गर्नुपर्नेछ। त्यस्तै विदेशी विज्ञापनलाई नेपालका सञ्चार माध्यमले अबबाट डबिङ गरेर पनि प्रसारण गर्न पाउने छैनन्। कानूनमा भएको व्यवस्थाअनुसार आजबाट विज्ञापन रहित प्रसारण लागू भएको र त्यसै अनुसार पूर्ण रूपमा सहयोग गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले सरकारवालाहरूलाई आग्रह पनि गरेको छ। तोकिएको मितिमा विज्ञापन रहित प्रसारण नभएमा कानून अनुसार कारबाही हुने सञ्चार मन्त्रालयले जनाएको छ। विज्ञापन ऐनले शुक्रबारपछि विदेशी टेलिभिजन च्यानलहरूमा विज्ञापन प्रसारण भएमा 5 लाख रुपैयाँसम्म जरिवाना गर्न सक्ने व्यवस्था गरेको छ। क्लिन फिड सहित विज्ञापन ऐनमा भएका सम्पूर्ण व्यवस्थालाई कार्यान्वयन गराउन सरकारले विज्ञापन बोर्ड पनि गठन गरिसकेको छ। आपराधिक समूहको आक्रमणमा परि नेपाल कम्युनिस्ट पार्टी नेकपा पर्सा गाउँ पार्टी कमिटिका सदस्य मुकेश चौरसियाको निधन भएको छ। हिजो बिहिबार कार्तिक 6 गते जिल्लाको बिन्दवासिनी गाउँ पार्टी कमिटिको शपथ ग्रहण कार्यक्रममा आपराधिक समूहले गरेको योजनाबद्ध आक्रमणमा गम्भीर घाइते चौरसियाको उपचारका क्रममा आज निधन भएको हो। चौरसियाको निधनप्रति नेकपा वरिष्ठ नेता माधुकुमार नेपालले दुःख व्यक्त गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना व्यक्त गर्नुभएको छ।
नेता नेपालले आपराधिक व्यक्ति एवं समूहको पहिचान गरी कडाभन्दा कडा कारबाही गर्न सरकार समक्ष माग गर्नु भएको छ। यसैबीच पार्टीभित्रकै केही असन्तुष्ट व्यक्तिहरूको मिलेमतोमा मुकेशमाथि आक्रमण गरी हत्या गरेको परिवारजनको आरोप छ। कर्णाली प्रदेशका संसदीय दलका नेता महेन्द्र बहादुर साई विरुद्ध पेश गरिएको अविश्वास प्रस्ताव अस्वीकृत भएको छ। शुक्रबार बिहान बसेको संसदीय दलको बैठकले मुख्यमन्त्री समेत रहेका शाही विरुद्ध ल्याइएको अविश्वासको प्रस्ताव अस्वीकार गर्ने निर्णय गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओली समर्थक सांसदहरूले बहिष्कार गरेको संसदीय दलको बैठक प्रदेश संसदीय दलको कार्यालयमा बसेको थियो। 33 प्रदेश सांसद मध्ये बैठकमा 18 जना सांसदको उपस्थिति रहेकोमा उपस्थित सबैको सर्वसम्मतिले प्रस्ताव अस्वीकार गरेको हो। गत असोज 25 गते अविश्वासको प्रस्ताव पेश भएपछि उत्पन्न विवाद समाधान गर्न नेकपाका अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले विवादित पक्षलाई काठमाडौँ बोलाउनु भएको थियो। तर एक सातासम्म बस्दा समेत निर्णय आउन नसकेपछि अध्यक्ष दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल निकट समूहका नेताहरू सुर्खेत फर्केर यस्तो निर्णयमा पुग्नु भएको हो। अविश्वासको प्रस्ताव अस्वीकार भएसँगै प्रदेशमा मन्त्रीमण्डल पुनर्गठनका लागि ढोका खुलेको हो। अब आर्थिक समाचार। कोभिड-19 को संक्रमण बढेसँगै बैंक तथा वित्तीय संस्थाहरूले डिजिटल कारोबारलाई प्राथमिकता दिएका छन्। त्यसै पनि केही वर्ष यता नेपालको बैंकिङ क्षेत्र डिजिटल मैत्री बन्दै गएको छ। विभिन्न वित्तीय प्रविधिहरूको प्रयोग गरी डिजिटल कारोबारलाई प्रोत्साहन गरेका बैंकहरूले यस्तो कारोबार सुरक्षाका दृष्टिकोणले अन्तर्राष्ट्रिय स्तरको भएको दावी गरेका छन्। डेबिट कार्ड, क्रेडिट कार्ड, इन्टरनेट बैंकिङ, मोबाइल बैंकिङ, पस मेसिन, क्यूआर कोड लगायतका डिजिटल कारोबार गर्न बैंक तथा वित्तीय संस्थाहरूले आफ्ना ग्राहकहरूलाई प्रोत्साहन गर्दै आएका छन्। कोभिड-19 संक्रमणको जोखिम बढ्दै जाँदा डिजिटल कारोबारलाई थप बढाउँदै जाने रणनीतिमा बैंक तथा वित्तीय संस्थाहरू देखिन्छन्। डिजिटल कारोबार मार्फत एक बैंकबाट अर्को बैंकको खातामा पैसा पठाउने, आफूलाई आवश्यक वस्तुहरूको किनमेल गर्ने, टेलिफोन, विद्युत, खानेपानी लगायतको बिल भुक्तानी गर्ने, मोबाइल, टेलिफोन रिचार्ज गर्ने लगायतको काम गर्न सकिन्छ। त्यसैले पनि यसतर्फ मानिसहरूको आकर्षण बढ्दै गएको छ। बैंकहरूले डिजिटल कारोबार बढ्दै जाँदा यसलाई भरपर्दो, सुरक्षित र विश्वसनीय बनाउन अपनाउनु पर्ने उपायहरू अवलम्बन गरिएको बताउँदै आएका छन्। ग्लोबल आइएमई बैंकका डिजिटल बैंकिङ विभाग प्रमुख परमेश्वर श्रेष्ठले डिजिटल कारोबारलाई सुरक्षित, सहज र व्यवस्थित बनाउन बैंकहरूले ठूलो लगानी गरिरहेको बताउनुभयो। त्यसबाहेक ग्राहकले पनि आफ्नो बैंक खाता नम्बर, पासवर्ड कसैलाई पनि नदिई डिजिटल बैंकिङ सुरक्षित हुने उहाँले बताउनुभयो। बैंकले चाहिँ हामीले चाहिँ सधैँ सिक्युरिटीलाई टप प्रायोरिटी राखेका हुन्छौँ र यो जुन इन्टरनेसनल बेस्ट प्र्याक्टिसेसहरू छ सिक्युरिटीमा हुनु त्यो सबै फलो गरेर त्यसलाई चाहिने हामीले इक्विपमेन्ट्स होइन त्यसको टेक्नोलोजी सबै प्रशस्त रूपमा युज गरेका हुन्छौँ र टाइममा त्यसको अडिट पनि गर्छौँ। त्यही भएकोले त्यो टेक्नोलोजीको हिसाबले चाहिँ पुरा नै सिक्योर नै छौँ हामी। नियामक निकाय नेपाल राष्ट्र बैंकले विभिन्न समयमा दिँदै आएका निर्देशिका बमोजिम बैंकहरूले सुरक्षाका प्रावधानहरू अद्यावधि गर्दै गएको पनि देखिन्छ। त्यसैले पनि पछिल्लो समय नेपालको बैंकिङ सेवा अन्तर्राष्ट्रिय स्तरको बन्दै गएको छ। हजुर, अहिलेसम्मको ट्रेन्ड हेर्दाखेरि नेपालमा जति पनि बैंकिङ सेक्टरमा जति पनि डिजिटल बैंकिङ प्रडक्टहरू आएका छन् एक लेभलमा एउटा सेक्युरिटी मेजरमेन्ट गरेर ल्याएको छन्। किन यसमा राष्ट्र बैंकको एउटा गाइडलाइन्स, राष्ट्र बैंकले विभिन्न टाइममा आएका सेक्युरिटी सम्बन्धी पोलिसिजहरूलाई ब्याङ्कहरूले फलो गरि नै राखेका छन् र राष्ट्र बैंकले पनि आफ्ना जति सेक्युरिटी प्रोभिजन्सहरू छन् त्यो परिमार्जन गर्दै ब्याङ्कहरूलाई पनि निर्देशन दिँदै त्यो चेन्ज परिवर्तन गर्न लागिरहेका छन्। यसबाहेक डिजिटल बैंकिङ कारोबारलाई सुरक्षित बनाउने जिम्मेवारी ग्राहकको पनि हो। आफूले लिएका कुनै पनि बैंकिङ सुविधाको युजरनेम, पासवर्ड कुनै पनि माध्यमबाट कुनै पनि व्यक्तिलाई नदिन बैंकर्सहरूको सुझाव छ।
स्वरोजगारको गतिलो माध्यम बन्न लागेको अटो रिक्सा व्यवसाय यति बेला सङ्कटमा परेको छ। थोरै पुँजी लगानी गरी घर व्यवहार सञ्चालनका लागि आर्थिकोपार्जन बन्दै गएको अटो रिक्सा व्यवसाय कोरोना जोखिमका कारण विस्थापित हुने अवस्थामा पुगेको हो। सिप जाँगर र उत्साह हुँदाहुँदै पनि केही वर्ष पहिले नेपालको राजनीतिक अस्थिरताका कारण विदेशिएका युवा अहिले स्वदेशमै उद्यममा लागेका छन्। विदेशमा धेरै समय गुजारेका नवलपुरका युवाको आकर्षण स्वदेशमै लगानी गर्ने रहेको छ। तर विभिन्न परिस्थितिमा समय जटिल बन्दै जाँदा भने युवाहरू पलायन हुने अवस्थामा पुगेका छन्। यो लकडाउन भएपछि यो विश्व महामारीबाट यो अटो व्यवसाय पनि अछुतो रहेन। यो व्यवसाय हाल आएर अलि धराशायी नै हुने हो कि भन्ने चिन्ताले पनि सताइरहेको छ। ब्याङ्कको किस्ता तिर्न पनि समस्या। तराई पहाड अधिकांश स्थानमा सञ्चालित अटो रिक्सा अहिले कोरोना जोखिमका कारण ठप्प प्राय बनेको छ। 6 महिनाको लकडाउनले गर्दा अटो सबै थन्क्यो। अब त्यतिखेर केही पनि त्यो मान्छे बोक्ने काम पनि केही भएन, कमाइसँग केही पनि भएन। अहिले लकडाउन खुले पनि त्यही रोगको कारणले मान्छेहरू आवत जावत खासै केही पनि छैन। त्यसले गर्दा व्यवसाय अहिलेसम्म धराशायी छ। करिब 6 महिनादेखि अटो रिक्सा घरमै थन्काएर राख्नुपर्दा बैंक कर्जाको किस्ताले अटो व्यवसायलाई सताएको छ। सरकारले लकडाउन हटाएर स्वास्थ्य सुरक्षा मापदण्ड पालना गर्दै व्यवसाय सञ्चालन अनुमति दिए पनि अटो व्यवसायी भने यात्रुको प्रतीक्षामा छन्। नवलपुरबाट खगेन्द्र पराजुलीको रिपोर्ट। अब खेलकुद समाचार। युएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटमा मुम्बई इन्डियन्स र चेन्नई सुपर किङ्स बीच प्रतिस्पर्धा भइरहेको छ। शारजाहमा मुम्बई आफ्नो 10औं र चेन्नई 11औं खेलका लागि मैदान उत्रेका छन्। शारजाह क्रिकेट मैदानमा मुम्बई 7औं जितको खोजीमा हुनेछ। अघिल्ला 9 खेलमा 6 जितसहित 12 अङ्क जोडेर मुम्बई तेस्रो स्थानमा रहेको छ। रोहित शर्माको कप्तानीमा मैदान उत्रेको मुम्बई चेन्नईलाई हराएर शीर्ष 2 टिमसँग अङ्क बराबरी गर्न चाहन्छ। मुम्बई चेन्नईसँग सिजनको पहिलो खेलमा बेहोरेको हारको बदला समेत लिन चाहन्छ। सिजनको पहिलो भेटमा चेन्नईले मुम्बईलाई 5 विकेटले हराएको थियो। तर महेन्द्र सिंह धोनीको कप्तानीमा मैदान उत्रेको चेन्नई विरुद्ध जित निकाल्न मुम्बईलाई कठिन भने हुनेछ। चेन्नईलाई यो खेल निकै महत्त्वपूर्ण रहेको छ। पुछारमा रहेको चेन्नईलाई प्लेअफको सम्भावना कायम राख्न समेत जित्नै पर्ने दबाव रहेको छ। चेन्नई यो खेलमा गर या मरको स्थितिमा रहेको छ। चौथो जितको खोजीमा रहेको चेन्नई 10 खेलमा 6 अङ्क जोडेको छ। अस्ट्रेलियाको बिग बास लिग बीबीएल टी20 क्रिकेटमा 3 विदेशी खेलाडी प्लेइङ सेटमा राख्न पाइने भएको छ। बीबीएलले नयाँ सिजनको लिगमा 3 विदेशी प्लेइङ सेटमा राख्न पाउने नियम बनाएको हो। यसअघि बीबीएलमा 2 विदेशी खेलाडी मात्र राख्न पाइने प्रावधान रहेको थियो। बीबीएलमा एक टिममा 6 विदेशी खेलाडी राख्न पाइनेछ। नयाँ सिजनको बीबीएल आगामी डिसेम्बर 3बाट सुरु हुनेछ। फ्रेन्चाइजी टिमले विदेशी खेलाडी अनुबन्ध सुरु गरिसकेका छन्। बीबीएलमा नेपालका सन्दीप लामिछाने समेत खेल्दै आइरहेका छन्। अघिल्लो सिजन सन्दीपले मेलबर्न स्टार्सबाट खेलेका थिए। यसपटक भने उनले कुनै पनि क्लबसँग सम्झौता गरिसकेका छैनन्। कतारमा सन् 2022मा आयोजना हुने फिफा विश्वकप फुटबलका लागि युरोपियन क्षेत्रको ड्र डिसेम्बरमा सार्वजनिक हुने भएको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले युरोपियन क्षेत्रको ड्र डिसेम्बर 7मा युरिचमा गरिने जनाएको छ। कोरोना भाइरसलाई मध्यनजर गर्दै ड्र भर्चुअल हुनेछ, जसमा सबै देशका प्रतिनिधिको सहभागिता हुनेछ। युरोपियन छनौटमा 55 राष्ट्र सहभागी हुनेछन्, जसलाई 10 समूहमा विभाजन गरिनेछ। समूह चरणमा सबै टिमले होम एन्ड अवेको आधारमा खेल्नेछन्। 10 समूहको समूह विजेता कतार विश्वकपमा छनौट हुनेछन्। उपविजेताले प्ले अफ खेल्नेछन्। युरोपियन छनौटको खेलहरू 2021 को मार्चदेखि नोभेम्बरसम्म सकिने बताइएको छ। अब मौसम समाचार। आज दिउँसो देशका पहाडी भूभागहरूमा मौसम आंशिक बदली रही बाँकी स्थानमा मौसम सामान्यतया सफा रह्यो। आज राति देशभर मौसम आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण।
अन्त्यमा आजको डायरी। शुक्रबार देशवासीका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले महामारी र महाविपत्तिमा नागरिकलाई राज्यको साथ रहने बताउनु भएको छ। साथै यस वर्षको चाडबाड कोरोना महामारीको बीचमा मनाउनु परेको भन्दै यस्तो अवस्थामा सावधानीका साथ चाडपर्व मनाउन सबैलाई आग्रह गर्नुभयो। आज नवरात्रिको 7औं दिन अर्थात् फूलपाती। घर घरमा शास्त्रीय विधि अनुसार शुभ साइतको प्रतीक फूलपाती भित्राइएको छ। काठमाडौँको दशैं घरमा पनि विधिपूर्वक फूलपाती भित्राइएको छ। नेपालमा कोरोना भाइरसका संक्रमितको संख्या 1,50,000 नाघेको छ। पछिल्लो 24 घण्टामा 4,479 जनामा कोरोना पुष्टि भएसँगै संक्रमितको संख्या 1,53,008 पुगेको छ। यसै गरी पछिल्लो 24 घण्टामा 17 जनाको ज्यान गएसँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या 829 पुगेको छ। सुरक्षाकर्मीको कारबाहीमा परि अफगानिस्तानमा तालिबान विद्रोहीका 12 लडाकु मारिएका छन्। मारिएका मध्ये 6 जना पाकिस्तानी नागरिक समेत रहेको सरकारी सुरक्षा अधिकारीहरूले दावी गरेका छन्। घटनामा अन्य 7 जना घाइते भएका छन्। कतारमा सन् 2022 मा आयोजना हुने फिफा विश्वकप फुटबलका लागि युरोपियन क्षेत्रको ड्र डिसेम्बरमा सार्वजनिक हुने भएको छ। कोरोना भाइरसलाई मध्यनजर गर्दै ड्र भर्चुअल हुनेछ, जसमा सबै देशका प्रतिनिधिको सहभागिता हुनेछ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।